आजको यस भिडियोमा मैले फ्लोर सिट एनालाइसिस कसरी गर्ने त जसरोतर्फ रहेर सेकेन्डरीमा किनबेच गर्न चाहनेहरूको लागि कुन ब्रोकरले आजको दिनमा अथवा अघिल्लो दिनहरूमा अथवा अघिल्लो हप्ताहरूमा अघिल्लो महिनाहरूमा होइन जुन दिनको चाहनुहुन्छ तपाईँले त्यो दिनमा कुन ब्रोकरले कुन स्टक कति किन्यो कति बेच्यो कति होल्ड गरिरहेको छ र कुन कुन ब्रोकरहरूले टप टर्नओभर गरिरहेका छन् होइन लगायतका हामीले ब्रोकर एनालाइटिक्स सम्बन्धी विभिन्न कुराकानीहरू गर्नेछौँ अथवा हामीले फ्लोर सिट एनालाइसिस गर्न सिक्नेछौँ र सिकाउनेछौँ। नमस्कार, शेयर बजार सम्बन्धी नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले फ्लोर सिट एनालाइसिस कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। म यति बेला मेरो लगानी .com को डाटा एनालाइटिकमा छु र म तपाईँलाई यहाँनिर फ्लोर सिट देखाउन गइरहेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर फ्लोर सिट एनालाइसिस भन्ने कुरा यहाँनिर लेखिएको छ है। अब म त्यसभित्र गएर तपाईँलाई विस्तृत रूपमा बुझाउने प्रयत्न गर्नेछु। यहाँनिर म फ्लोर सिट एनालाइसिसमा म क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि यहाँनिर थुप्रै कुराहरू यसभित्रका होइन फ्लोर सिटभित्रका थुप्रै कुराहरू चाहिँ देख्न सकिन्छ, जस्तो कि यहाँनिर टप टर्नओभर ब्रोकर होइन त्यस्तै गरेर हाम्रो चाहिँ टप ब्रोकर टप 10 बाई लिस्ट छ, त्यस्तै गरी 10 सेल लिस्ट छ, त्यस्तै गरी मोस्ट पपुलर बाई टुडे छ, मोस्ट पपुलर सेल टुडे छ, त्यस्तै गरी ब्रोकर एनालाइसिस छ, अनि त्यस्तै गरी स्टक पपुलर टुल्स छ, त्यस्तै गरी टप होल्डिङ ब्रोकर, यी कुराहरू हामीले विस्तृत रूपमा कुराकानी गर्नेछौँ। सुरुमा हामीले हेरौँ टप टर्नओभर ब्रोकर्स। मैले यहाँनिर देखाइरहेको छु, यहाँनिर डेट रहेको छ आजको दिनको होइन, र यहाँनिर तपाईँको ब्रोकरको नम्बर रहेको छ होइन, 58 नम्बर ब्रोकर, 45 नम्बर, 28 नम्बर त्यसरी रहेको छ, र पर्चेज यति गरिरहेका छन् र सेल यति गरिरहेका छन्, म्याचिङ यो छ र टोटल यी कुराहरू रहेको छ। हामीले योभित्र पनि हामीले भ्यूमा गएर हेऱ्यौँ भने यहाँनिर धेरै कुराहरू देख्न सकिन्छ, जस्तो हामीले 58 नम्बर ब्रोकरको हेरिरहेका छौँ होइन, नासा सेक्युरिटिज कम्पनी लिमिटेडको 58 नम्बरको होइन, यहाँनिर चाहिँ आजको तपाईँको है पर्चेज एमाउन्ट होइन ₹19,03,86,81.50 को चाहिँ आजको पर्चेज गरेको छ होइन, त्यस्तै गरी सेल एमाउन्ट रहेको छ, म्याचिङ एमाउन्ट रहेको छ, टोटल एमाउन्ट रहेको छ र टोटल क्वान्टिटी यहाँ रहेको छ होइन, त्यस्तै गरेर ट्रान्जेक्सनमा यहाँ देखाएको छ BNSC होइन, बायर 34 सेलर 58 अनि क्वान्टिटी 10 रेट यति होइन 450 रहेको छ, यस्तै यस्तै होइन स्टकहरू छन्। यहाँनिर जाल्पा छ, ENL रहेको छ, त्यस्तै गरी JBLB रहेको छ होइन, यहाँ थुप्रै नियादीहरू अनि RULB रहेको छ, अनि साहस रहेको छ, अनि SPC यी कुराहरू रहेको छ, यी कुराहरू हामीले हेर्न सक्यौँ है। त्यस्तै गरेर हामीले 45 नम्बर ब्रोकरको, 28 नम्बर ब्रोकरको, अन्य अन्य कुन कुन ब्रोकरको आजको दिनमा चाहिँ कति कति टर्नओभर छ भन्ने कुरा होइन, के कुराहरू छ भन्ने कुरा, सबै कुराहरू हामीले पर्चेज कति छ, सेल कति छ, म्याचिङ कति छ भन्ने कुरा यहाँबाट हेर्न सक्यौँ। अब हामीले अर्को सेक्टरमा जान्छौँ हामी है, टप 10 बाई लिस्ट भनेर हामीले हेरौँ। टप 10 बाई लिस्टमा आज है कुन ब्रोकरले चाहिँ टप 10 रूपमा कुन कुन स्टकहरू किनेका छन् त टप 10 भन्ने कुरा हामीले हेर्छौँ। जस्तो कि यहाँनिर 45 नम्बर ब्रोकर है, यो चाहिँ 45 नम्बर ब्रोकरले चाहिँ यहाँनिर UMHL त्यस्तै गरी सिभम अनि HIDCL त्यस्तै गरी HSPC त्यस्तै गरी CHLCCL त्यस्तै गरी RLFL त्यस्तै गरी नोबिल OP त्यस्तै गरी HDSPC र त्यस्तै गरी UMRS योहरू किनिरहेका छन्। त्यस्तै गरी 58 पनि यहाँ सिभम रहेको छ, JBLB रहेको छ, ESPC रहेको छ होइन, यी कुराहरू रहेका छन्। त्यस्तै गरेर अन्य अन्य ब्रोकरहरूले पनि यहाँनिर किनेको सबै कुराहरू कुन कुन ब्रोकरले कति कति उठाइरहेका छन् भन्ने कुराहरू यहाँनिर देखाइरहन्छ है। यो अनुसार चाहिँ कुन ब्रोकरले बढी किन कारोबार भइरहेको छ, कसको चाहिँ अब चाहिँ मूल्य बढ्नेवाला छ त भन्ने कुरा थाहा पाएर हामीले त्यही अनुसार खरिद गर्न सक्छौँ। त्यस्तै गरेर अब अर्को हामी टुल्समा जाउँ होइन, टप 10 सेल। टप 10 सेल हेऱ्यो भने हामीले यहाँनिर देखाउँछ
यहाँ 58 में चाहिँ शिवम छ हैन त्यसैगरी आईसीएफसी रहेको छ यूपीसीएल रहेको छ एसडीएल रहेको छ केबीएल रहेको छ अनि एसडीएसपीसी रहेको छ एनटीसी रहेको छ एचआईडीसीएल रहेको छ एकेपीएल रहेको छ र नेस्टो रहेको छ त्यसैगरी 28 को 45 को ईसमपुर बोरकरको हामीले यहाँबाट हेर्न सक्छौं त्यस्तै गरेर अर्को टुल्समा जाउँ हामी है मोस्ट पपुलर बाई टुडेमा जाउँ हामी मोस्ट पपुलर बाई टुडेमा है कुन-कुन मोस्ट पपुलर भइरहेका छन् त भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौं है यहाँ नेर लाइभ रहेको छ यो चाहिँ 11 बजे देखि 1 बजे यसरी 3 बजेको समयमा हेर्न सक्छौं त्यसपछि यो टुडेको रहेको छ हामीले विकको हेर्न सक्छौं मन्थको हेर्न सक्छौं र कस्टमबाट हामीले डेटहरु सिलेक्ट गरेर यहाँ कस्टममा च्यापेर डेट राखेर हेर्न सक्छौं हामीले टुडेको हेरौं है टुडेको हेर्दाखेरि हामीले यहाँ नेर एक नम्बरमा रहेको छ समलिङ पावर कम्पनी लिमिटेड एसपीसी जसको सिम्बल रहेको छ यसले चाहिँ 5 मा 5 रेटिङ छ त्यसैगरी स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ हैन यसको पनि 5 स्टार रहेको छ त्यसैगरी कालिका पावर कम्पनी लिमिटेड रहेको छ त्यसैगरी सिभिल लघुवित्त संस्था लिमिटेड रहेको छ त्यसैगरी चिडीमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ त्यसैगरी समृद्ध फाइनान्स कम्पनी लिमिटेड रहेको छ त्यसैगरी नारायणी डेभलपमेन्ट बैंक लिमिटेड रहेको छ त्यसैगरी रिलायन्स फाइनान्स लिमिटेड रहेको छ त्यसैगरी युनाइटेड मोदी हाइड्रो पावर लिमिटेड रहेको छ त्यसैगरी ग्रीन भेन्चर लिमिटेड रहेको छ त्यसैगरी एनएमबी बैंक हैन लिमिटेड रहेको छ त्यसैगरी 5 थर कम्पनी लिमिटेड रहेको छ हैन त्यसैगरी हाम्रो चाहिँ सानीमा माई हाइड्रो पावर लिमिटेड रहेको छ त्यसैगरी छिमेकी लघुवित्त संस्था लिमिटेड रहेको छ त्यसैगरी हिमालय पावर कम्पनी लिमिटेड रहेको छ त्यसैगरी हामी अर्को टुल्सतिर जाउँ है अब हामीले मोस्ट पपुलर सेल टुडेमा हेरौं मोस्ट पपुलर सेल टुडेमा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ युनाइटेड आईडीआई मारुति आरबी हाइड्रो पावर लिमिटेड रहेको छ त्यसैगरी प्राइम कमर्शियल बैंक लिमिटेड रहेको छ त्यसैगरी गणपति माइक्रो फाइनान्स वित्तीय संस्था रहेको छ शिवम सिमेन्ट रहेको छ नबिल बैंक रहेको छ हैन अनि त्यसैगरी अन्य अन्य कुराहरु कुन-कुन रहेका छन् भन्ने कुरा पनि यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ अब अर्को टुल हेरौं हामीले अब हामीले चाहिँ ब्रोकर एनालाइसिसमा हेरौं ब्रोकर एनालाइसिसमा यहाँ आइसकेपछि हामीले ब्रोकर नम्बर कुन ब्रोकर नम्बरको हामीले हेर्न चाहन्छौं त्यसलाई हान्न सक्छौं जस्तो कि हामीले 21 नम्बर हानेर हेरौं हैन 21 नम्बर हानेर हामीले हेर्छौं सर्च गरौं अब 21 नम्बर हानेर हामीले सर्च गर्यौं भने यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यो मिति हैन यहाँबाट पनि तपाईले आफ्नो इच्छा अनुसार कहिले हेर्न चाहने हो लाइभ टुडे त्यसपछि विक मन्थ कस्टम यी कुराहरू तपाईले सेट गर्न सक्नुहुन्छ र यहाँनेर तपाईको हेर्ने भने यूपीसीएल हैन तपाईको क्वान्टिटी यति रहेको छ रेट यति रहेको छ र अमाउन्ट चाहिँ यति रहेको छ हैन टोटल यति क्वान्टिटीमा शिवम हेर्नुस् हैन शिवम त्यसैगरी एचडीएसपीसी हैन त्यसैगरी एसटीसी हैन यी कुराहरू चाहिँ यहाँनेर तपाईले टोटल देख्न सक्नुहुन्छ यो चाहिँ बाइको हो हैन त्यसैगरी सेलको हेर्ने भने कुन-कुन सेल गरिरहेको छ त भन्दाखेरि फ्वाट सेल गरिरहेको छ एचआईडीसीएल हैन एसडीएल एकेपीसीएल हैन यी कुराहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ शिवम यी कुराहरू हेर्न सकिन्छ अब अर्को टुल्सको कुराकानी गरौं हामीले फ्लोर सिटमा स्टक पपुलर टुल्समा हामीले कुराकानी गरौं यहाँनेर आइसकेपछि हामीले कम्पनीको सिम्बल हान्नुपर्ने हुन्छ जस्तो कि हामीले एसडीएल हानौं एकछिनका लागि एसडीएल हान्दा हामीले हिमालयन डिस्टिलरी लिमिटेड अब हामीले यसलाई सर्च गरौं है यसले सर्च गरिसकेपछि हामीले यहाँबाट के देख्न सक्छौ भन्दाखेरि अब ब्रोकर कुन-कुन ब्रोकरले कति-कति क्वान्टिटी किनिरहेको छ हैन भन्ने कुराहरु यहाँबाट देख्न सक्छौ 17 नम्बर ब्रोकर हैन क्वान्टिटी चाहिँ 5413 हैन त्यसपछि समरी अफ अमाउन्ट हैन त्यसपछि एभरेज बाई यी कुराहरु हेर्न सक्छौ त्यसैगरी हामीले सेलरमा पनि कुन-कुनले कति-कति सेलर गरिरहे सेल गरिरहेका छन् यो पनि हामीले यहाँबाट हेर्न सक्छौ त्यस्तै गरेर अब हामीले टप स्टक होल्डिङ ब्रोकर हैन कुन-कुन होल्डिङ गरिरहेको छ त भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौ जस्तो कि यहाँनेरबाट कम्पनीको नाम हानु हामीले जस्तो कि एसएचआई वीएएम शिवम हामीले सर्च गरौ है शिवम सर्च गरौ
यहाँनिर होल्डिङमा चाहिँ छ नम्बर ब्रोकरले होइन सोह्र हजार छ नम्बर ब्रोकरले 16,164 किता होइन होल्डिङ छ। बाई भनेको तपाईँको यहाँनिर 17,943 किता रहेको छ, एभरेज चाहिँ तपाईँको 824.41 रहेको छ, अनि सेल क्वान्टिटी भनेको 1779 रहेको छ, एभरेज सेलमा चाहिँ 809.07 रहेको छ होइन। त्यस्तै गरेर हामीले अन्य अन्य ब्रोकरहरूको पनि यहाँबाट हेर्न सक्दछौँ। यसरी हामीले फ्लोर सिटलाई यसरी हेर्न सकिन्छ।